मानवलाई चाहिने आधारभूत कुराहरू शिक्षा स्वास्थ्य रोजगारी कुराहरू देखि अरु मानवले पाउने पर्ने के अरे ह्युमन राइट्सका कुराहरू अधिकारका कुराहरूदेखि लिएर होइन उसको आफ्नो तपाईँको के भन्दाखेरि मौलिक इतिहास धर्म संस्कृति आफ्नै किसिमको पहिचान र अस्तित्व यी सबै कुराहरूबाट अहिले राज्य चाहिँ के अरे अन्जान जस्तो भएर अगाडि बढिएको अवस्थाहरू छ यो तपाईँहरूलाई थाहा नै छ। त्यस कारणले अहिले जनताको अन्तर्विरोधहरू हल नभएकै कारणले अहिले पनि आन्दोलन विद्रोहहरू क्रान्तिहरू उठिरहेको अवस्थाहरू छ र यो धेरै महत्त्वपूर्ण यो जनताको नेपाली जनताको वास्तविक अन्तर्विरोधहरूलाई जबसम्म हल गर्न सकेन तबसम्म यो मुलुकमा चाहिँ तपाईँ के भन्दाखेरि स्थायी राजनीति स्थायित्व आउँदैन। जबसम्म राजनीति स्थायित्व आउँदैन तबसम्म के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय चलखेलहरू बढी नै रहन्छ र यो हिसाबले चाहिँ राष्ट्र सङ्कटमा पर्छ। त्यस कारणले मगरा सङ्घर्ष समिति यो एउटा कुनै क्षेत्रीय आन्दोलनको रूपमा नलिन म आग्रह पनि गर्न चाहन्छु। यो राष्ट्रिय आन्दोलनको रूपमा हामी अगाडि बढ्दैछौँ होइन, इतिहास साक्षी छ, विभिन्न कालखण्डमा भएका त्यस्ता राजनीति घटनाक्रमहरू मा जुन देश अप्ठ्यारो परेको अवस्थामा जहिले पनि मगरहरू अग्रपङ्क्तिमा देश र जनताको लागि लड्दै आएको यहाँहरू सबैलाई जानकार नै छ र अहिले फेरि त्यस्तो विषम परिस्थिति आएको हुनाले मगराज सङ्घर्ष समिति जन्मिएको छ र यो मगराज सङ्घर्ष समिति आफैमा स्वाभाविक रूपले मगराज एउटा सभ्यता संरक्षण हुनुपर्छ। यो मगरहरूको आफ्नै ऐतिहासिक विरासत हो, त्यो हाम्रो नैसर्गिक अधिकार कुरा रहे। सँगसँगै के भन्दाखेरि अहिले जुन यो मुलुक जुन अप्ठ्यारो स्थितिमा छ, अब यो मुलुक बचाउनको निम्ति फेरि पनि हामी देश विदेशमा छरिएका सम्पूर्ण मगर खलक लगायत यो राष्ट्रलाई माया गर्ने राष्ट्रप्रेमी आम नेपाली जनता आन्दोलित हुन जरुरी छ र अहिलेको व्यतिथि यो अन्याय अत्याचार यो राष्ट्रघाती दलालहरू जसले जनता र तपाईँको देशलाई नै अप्ठ्यारो पार्ने जुन किसिमको राष्ट्रघाती निर्णयहरू गरिरहेको अवस्थाहरू छ त्यसको विरुद्धमा जनता उठ्नुको विकल्प छैन। त्यसको लागि चाहिँ अब मगराज सङ्घर्ष समिति पनि के अरे केही अहिले हामीले यो पत्रकार सम्मेलन मार्फत सम्बन्धित अब अहिलेको राज्यलाई सम्बन्धित निकायहरूलाई हामीले जानकारी गराएको छौँ र यसलाई चाहिँ यो अहिले हामीले एकदमै सफ्ट हिसाबले हामीले उहाँहरूलाई के भन्दाखेरि अनुरोध गरेका छौँ र यो अनुरोधलाई चाहिँ उहाँहरूले व्यवस्था गर्नुहुन्छ भने अब त्यसपछि हामीले पनि के भन्दाखेरि यो मुलुकको तपाईँको अभिभावक पनि होइन शासक पनि होइन। त्यस कारणले यी अब यो मुलुक बचाउनको निम्ति नेपाली जनताको निम्ति हामी आफै जनता उठ्नुपर्छ भन्ने हिसाबले मगरा सङ्घर्ष समिति पनि आन्दोलनमा अगाडि बढ्छ भन्ने कुरो यही पत्रकार सम्मेलन मार्फत म जानकारी पनि दिन चाहन्छु। धन्यवाद। उपयुक्त सम्बन्धमा नेपालको प्राग ऐतिहासिक सभ्यताको पुनर्स्थापनाको रूपमा मगरा स्वायत्त प्रदेश स्थापना गर्ने महान लक्ष्यका साथ मिति 2076 साल पुस 10 गते मगरा सङ्घर्ष समिति नेपाल गठन भएको हो। यस समितिले सर्वसाधारण जनताको सरोकारका विषयमा सभ्यता सम्पदा र स्वच्छता कायम राख्ने सवालमा तथा पहिचान र अधिकारबारे दिशाबोध गर्न मिति 2080 साल वैशाख 23 गते शनिबारको दिन जमलस्थित राष्ट्रिय नाचघर काठमाडौँमा प्रथम ऐतिहासिक मगरात राष्ट्रिय सम्मेलन सुसम्पन्न भयो। साथै वैशाख 24 र 25 गते मगरात सङ्घर्ष समिति पुनर्गठित सङ्घीय कार्य समितिको पूर्ण बैठक राम मगरको अध्यक्षतामा बसियो। सम्मेलनले पारित गरेका समसामयिक विषय तथा बैठकले गरेका निर्णय समेतलाई पत्रकार सम्मेलन मार्फत निम्न बुदामा जनता समक्ष जानकारी गराउन चाहन्छौँ। 1 नम्बरमा इतिहासको खास खास अवस्थामा राज्यको तर्फबाट समेत मगर समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। देश र जनतालाई केन्द्रमा राखी भएको इमान्दार प्रयत्न विरुद्ध उल्टे अनेकन षड्यन्त्र बिहोर्न बाध्य पारिएको र भएको हामी सबैलाई अवगतै छ। उदाहरणको लागि तत्कालीन प्रधानमन्त्री भीमसेन थापा मगरको आत्महत्या प्रकरणलाई लिन सकिन्छ। त्यस्तै बुदा नम्बर 2 राणा शासन पञ्चायत शासन विरुद्धको सङ्घर्षमा सर्वसाधारण नेपालीहरूको राम्रै सहमति रह्यो। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा विक्रम 2052 सुरु भएको जनयुद्धले जातीय मुक्ति समेतलाई प्रमुख कार्यनीति बनाएको हुँदा मगर लगायतका उत्पीडित समुदायको संलग्नता जनयुद्धमा उल्लेख्य तवरले बढ्यो। युद्धको आधार उद्गम भन्ने नै मगरात भूमि थियो। युद्धको दौडान सबैभन्दा बढी शहादत मगर समुदाय नेपालीहरू भए। यसै भूमिलाई जनयुद्धले समेत अनुमोदन गर्न चाहेन।
जनआन्दोलन एक जनआन्दोलन दुईमा मगर समुदाय एवं आम नेपालीहरूले इमान्दारिताका साथ भूमिका निर्वाह गरे। प्रान्तीय आन्दोलन युद्ध सङ्घर्ष सबैमा मगर समुदायको त्याग बलिदान र समर्पणमा कुनै खोट थिएन। यद्यपि प्रत्येक नेपालीको मुहारमा गणतन्त्र नेपालले समेत खुसियाली ल्याउन सकिरहेको छैन। आज यो गम्भीर ध्यानाकर्षणको विषय बनेको छ। तीन नम्बर, नेपालको प्रागैतिहासिक मानव समुदाय, यस समुदायले सभ्यता बसाउन सुरु गरेको उद्गम भूमि र त्यस भूमिको निश्चित दिशा जसलाई समग्रमा मगरात भनिन्छ। सो भूमि खण्डित रूपमा संविधान न त मगरात स्वायत्त भनिन्छ। सो भूमि अखण्डित रूपमा संविधान न त मगरात स्वायत्त प्रदेश अनुमोदन हुनुपर्दछ। चार नम्बरमा, मगरात नेपालको 19 जिल्ला समेटिएको मगरात भूगोललाई कथित बहुमतको नाममा गण्डकी कर्णाली लुम्बिनी प्रदेशमा बाँडिने गरी विभाजित बनाएकोमा नेपाली इतिहासमाथि घोर अपमान भएको छ। जातीय समुदायगत जनसङ्ख्या, लैङ्गिक जनसङ्ख्या, पेसागत वर्गीय, किसान मजदुर, राष्ट्रिय पुँजीपति जनसङ्ख्याको आधारमा राज्यको सबै तहमा राजनीतिक प्रतिनिधित्वपूर्ण समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुनुपर्दछ। छ नम्बरमा, अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व विशेषाधिकार नीति अन्तर्गत समावेशी कार्यक्रम बनाएर लागू गर्नुपर्दछ। सात नम्बरमा, जातीय समुदायगत जनसङ्ख्या, लैङ्गिक जनसङ्ख्याको आधारमा नेपालको प्रशासनिक, निजी, न्यायिक, जङ्गी, निजी लगायत क्षेत्रमा पूर्ण समानुपातिक प्रतिनिधित्व निश्चित हुनुपर्दछ। प्रतिनिधित्व गर्दा पेसागत गरिब परिवार, किसान परिवार, मजदुर परिवारको समेत अनुपात मिलाएर गर्नुपर्दछ। आठ नम्बरमा, मगरात स्वायत्त प्रदेश निम्न संरचनाको रहनेछ। संरक्षित स्वायत्त क्षेत्र, विशेष स्वायत्त क्षेत्र, गैर भूगोल स्वायत्त क्षेत्र र स्वायत्त क्षेत्र। यसमा पनि संरक्षित स्वायत्त क्षेत्रमा यही सीमान्तकृत समुदायको लागि पनि रहनेछ। सीमान्तकृत या विशेष स्वायत्त क्षेत्र भनेर चाहिँ सीमान्तकृत समुदायको लागि पनि रहनेछ। गैर भूगोल स्वायत्त क्षेत्र, गैर दलित जात समूह, शिल्पी समूहको लागि पनि रहनेछ। स्वायत्त क्षेत्र स्थानीय तहको रूपमा ऐतिहासिक र भौगोलिक अनुकूलताको आधारमा बनाइनेछ। त्यस्तै गरी नौ नम्बरमा छ, वर्तमान सत्ताको मूल राजनीतिक चरित्र कुलीन नवसामन्तवाद सर्वसत्तावाद हो। यस अवस्थामा वित्तीय नव उपनिवेशवादको पुँजीवादी कार्यक्रमसँग बिचौलिया सम्बन्ध राख्न सक्ने केही राजनीतिक समूह र व्यापारिक समूह मात्र नवधनाध्य बन्न सक्दछ। राजनीतिक पार्टी सत्तामा नबसी बिचौलिया बन्नै नसक्ने अवस्था सिर्जना भएको छ। यसकारण प्रत्येक राजनीतिक दलको लागि सत्ता स्वार्थ अनिवार्य शर्त बनेको छ। पुँजीको अन्तर्राष्ट्रिय चरित्र भूमण्डीकृत पुँजीवाद भए तापनि नेपालको यसको चरित्र नवसामन्तवादी नै हो। एमसिसी लगायतका कतिपय परियोजनाले नेपालको प्राकृतिक स्रोतमाथि वैदेशिक हस्तक्षेपलाई वैधता दिन्छ। मगर लगायत मूल मानव समुदायको सहमति र स्वीकृति बेगर भएका सन्धि र सम्झौताहरू तुरुन्तै खारेज भागी छ। अन्तर्राष्ट्रिय रूपमा शक्ति राष्ट्रहरू 11 नम्बरमा, अन्तर्राष्ट्रिय रूपमा शक्ति राष्ट्रहरू वित्तीय पुँजी र सामरिक महत्त्वको भूगोललाई केन्द्र बनाई आफ्नो स्वार्थ सिद्ध गर्न प्रायश प्रतिस्पर्धा गर्दैछ। प्रकृति र मूल मानव समुदायको चिहानमा विकास र समृद्धिको कृत्रिम पहाड ठड्याउने अप्राकृतिक दौड झगडा कतिपय साझा स्वार्थमा मिलेमत्व गर्ने नीति नै अन्तर्राष्ट्रिय परिस्थिति हो। 12 नम्बरमा, नेपालमा वर्ग निर्माणको आधार तत्त्व जात व्यवस्था, क्षेत्रीय उत्पीडन, सांस्कृतिक उत्पीडन, लैङ्गिक असमानता हो। जनताको सङ्घर्षको कार्य दिशाले राष्ट्रिय मुक्ति सङ्घर्ष, क्षेत्रीय उत्पीडन विरुद्ध सङ्घर्षको कार्यक्रममा समान महत्त्वका साथ समन्वय र सन्तुलन मिलाउनेछ। 13 नम्बरमा, काङ्ग्रेस र कम्युनिस्टभित्रका इमान्दार कार्यकर्ता पङ्क्ति सत्ता स्वार्थमा नजोडिएका सबै राजनीतिक दल, प्रतिपक्षीय कम्युनिस्ट पार्टी, देशभक्त समूह हाम्रा मित्र शक्ति हुन्। परिवर्तनकारी समूह शक्तिबीचको कार्यगत एकता प्रारम्भ गरी विकल्पको कार्यदिशा निर्माण हुने जगमा राष्ट्रिय राजनीतिक ध्रुवीकरण गर्नु नै नेपाली जनताको वैकल्पिक शक्तिको खोजी गर्ने मनोविज्ञानको सही व्यवस्थापन हो। 14 नम्बरमा, कोशी प्रदेश नामाङ्कन विरुद्ध आन्दोलनरत जनसमुदायमाथि राज्य बर्बर हिंसामा उत्रिरहेको छ। सशक्त ढङ्गबाट प्रतिरोध सङ्घर्ष चलिरहेको छ। किराँत लिम्बुवान पुनः नामाकरण अधिकार प्राप्तिको लागि उठेको आवाजको तत्काल सम्बोधन गर्नुपर्दछ।
15 नम्बरमा बढ्दो महँगी र अनियमितताले सर्वसाधारण जनता र विपन्न परिवारको शिक्षा स्वास्थ्य खाद्यान्न तथा जस्ता अति आवश्यक दैनिकी अत्यन्तै कष्टकर बन्दै गइरहेको छ। मौलिक हकको रूपमा संविधानले व्यवस्था गरेका अधिकारको राज्यले कार्यान्वयन तुरुन्तै गर्नुपर्दछ। 16 नम्बरमा मिटर ब्याजी पीडित साना तथा मझौला व्यवसायी तथा उद्यमीहरूको अवस्थाबारे पर्याप्त र यथोचित जानकारी सङ्कलन गरी व्यावहारिक किसिमबाट समेत दीर्घकालीन समस्याको समाधान खोजिनुपर्दछ। 17 नम्बरमा नेपालका न्यायिक लगायत प्रत्येक क्षेत्रमा व्यतिथि भ्रष्टाचार कमिसन ढिलासुस्ती खुलेआम बढेकै छ। अरू क्षेत्रमा उनी अनियमितताको जाँच पहल गरी नियन्त्रण र सन्तुलन कायम गर्ने शासकीय निकाय न्यायपालिका हो। यो निकाय स्वयं सन्तुलन गुमेको अवस्थामा छ। धन सम्पत्ति नहुनेहरूले न्याय नखोज्दा हुने आम मनोविज्ञान बनिसकेको छ। उपभोगवादी बजारमा कसले कति कमाउँछ, को कति उचित छ, त्यस हिसाबले दण्ड सजाय तोकिने उन्मुक्ति पाउने आदेश जारी गर्नुपर्नेछ। आदेश जारी गर्नु चाहिँ यो घाम जस्तै छर्लङ्ग छ। 18 नम्बरमा नक्कली भुटानी शरणार्थी प्रकरण र यसबारे अनुसन्धान चलिरहेको छ। नेपालका प्राकृतिक स्रोत स्वार्थका लागि विदेशीलाई बेच्नु आफैमा नौलो र अप्ठ्यारो सन्दर्भ होइन, यो नेपाली शासकको चरित्र हो, राष्ट्रिय छवि हो। देशमा 2007 साल यता भएका सम्पूर्ण ठगी, सङ्गठित अपराध, मानव बेचबिखन, राष्ट्र विप्लव लगायत घटना सार्वजनिक गर्न सङ्घर्षशील जनताको प्रतिनिधि समेत सामेल रहने स्वायत्त स्वतन्त्र नागरिक छानबिन आयोग गठन मगरात सङ्घर्ष समिति जोडदार माग गर्दछ। माथि लेखे बेहोरा उपर राज्यले छिटो सम्बोधन नगरेमा मगरात सङ्घर्ष समिति आन्दोलनको कार्यक्रम लिएर जनताको बिचमा आउने हार्दिक अपिल गर्न चाहन्छौँ। राममगर अध्यक्ष, मगरात सङ्घर्ष समिति।